हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज हामीले हाम्रो डेली लाइफमा अक्सर यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ जस्तै बिहान सबेरै उठ्नुको आफ्नै मजा छ बेग्लै मजा छ तपाईँहरूलाई अङ्ग्रेजी सिकाउनुको आफ्नै मजा छ बेग्लै मजा छ परिवारसँग बसेर फिल्म हेर्नुको छुट्टै आनन्द छ नि अथवा बेग्लै आनन्द छ नि ऊ एकदम मिलनसार छ उसँग बस्नुको आफ्नै मजा छ अथवा छुट्टै आनन्द छ सो गाइज यस्तो खालको सेन्टेन्सहरू हामीले हाम्रो डेली लाइफमा धेरै पटक बोलिरहेका हुन्छौँ। अब यी सबै सेन्टेन्सहरूमा एउटा चिज कमन छ नि, लास्टमा आफ्नै मजा छ बेग्लै मजा छ, आफ्नै मजा छ छुट्टै आनन्द छ नि, आफ्नै मजा छ नि। सो यस्तो खालको सेन्टेन्सहरू हामी डेली लाइफमा धेरै बोल्छौँ कि यस्तो गर्नुमा छुट्टै आनन्द छ नि, होइन कुनै पनि काम गरेको चिया बिहान बिहान चिया खानुमा छुट्टै आनन्द छ नि, बेग्लै मजा छ नि। सो यस्तो खालको सेन्टेन्सहरूलाई अब हामीले इङ्ग्लिसमा कसरी बनाउने आजको भिडियो लेक्चरमा हामी डिस्कस गर्न गइरहेका छौँ। र गाइज यस्तो खालको सेन्टेन्सलाई इङ्ग्लिसमा बनाउनको लागि ट्रान्सलेट गर्नको लागि हामीसँग स्ट्रक्चर छ ह्याज इट्स वन फिल, ह्याज इट्स वन फिल। हामीले यसलाई हाम्रो डेली लाइफमा इङ्ग्लिसमा सेन्टेन्स बनाउनको लागि प्रयोग गर्न सक्छौँ। एकदम स्ट्यान्डर्ड इङ्ग्लिस बोल्नको लागि हामी यसलाई प्रयोग गर्न सक्छौँ। सो गाइज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब हामी सुरु गरौँ। अब सबैभन्दा पहिला ह्याज इट्स वन फिलको मिनिङ अर्थ के हुन्छ हेरौँ है त। आफ्नै मजा छ छुट्टै मजा छ बेग्लै आनन्द छ, कुनै पनि काम गर्नुको छुट्टै आनन्द छ नि अथवा कुनै पनि कुराको बेग्लै आनन्द छ नि भनेर हामी भन्दाखेरि हामी ह्याज इट्स वन फिलको प्रयोग गर्छौँ। अब यसको स्ट्रक्चर छ वर्ब आइएनजी अथवा नाउन प्लस ह्याज अथवा ह्याड प्लस इट्स वन फिल। सबैभन्दा पहिला आउँछ हाम्रो वर्बको आइएनजी फर्म अथवा नाउन। कुनै काम गर्ने मजा बेग्लै छ भन्नु पऱ्यो भने वर्बको आइएनजी फर्म, अनि कुनै चिजको मजा बेग्लै छ भन्नु पऱ्यो भने त्यसमा नाउन हुन्छ। सो वर्बको आइएनजी फर्म भनेको पनि यसमा नाउनकै काम गर्छ। अनि त्यसपछि ह्याज अथवा ह्याड, यदि हामीले प्रेजेन्टमा सेन्टेन्स बनाउँदैछौँ भने ह्याज, पास्टमा बनाउँदैछौँ भने ह्याड, अनि लास्टमा आउँछ इट्स वन फिल। सो गाइज अब केही इक्जाम्पलहरूबाट यसलाई सजिलै हामी बुझौँ है त। सो अब यसको फर्स्ट इक्जाम्पल छ बिहान सबेरै हिँड्नुको आफ्नै मजा छ अथवा बेग्लै मजा छ। हामी यसरी बोल्छौँ नि बिहान बिहान हिँड्नुको त मजै बेग्लै छ भन्छौँ नि। सो अब यसलाई इङ्ग्लिसमा हामी बनाउँदा कसरी बनाउँछौँ, वाकिङ इन द अर्ली मर्निङ ह्याज इट्स वन फिल, वाकिङ इन द अर्ली मर्निङ ह्याज इट्स वन फिल। गाइज यसमा यो वाकिङ इन द अर्ली मर्निङ यो पुरै हाम्रो के हो सब्जेक्ट हो। अनि त्यसपछि हाम्रो यो प्रेजेन्टमा छ बेग्लै मजा छ भनेको छ, प्रेजेन्टमा भएकोले ह्याज आयो, त्यसपछि इट्स वन फिल। अनि यो सेन्टेन्समा अब के गर्नुको मजा बेग्लै छ भन्दा हिँड्नुको मजा बेग्लै भनेको छ। अब हिँड्नु भनेको वाक, अनि यसको आइएनजी फर्म के हुन्छ वाकिङ हुन्छ है। सो वाकिङ इन द अर्ली मर्निङ ह्याज इट्स वन फिल। नेक्स्ट इक्जाम्पल, तपाईँहरूलाई अङ्ग्रेजी सिकाउनुको आफ्नै मजा छ नि अन्त तपाईँहरूलाई अङ्ग्रेजी सिकाउनुको बेग्लै मजा छ नि। अब यसलाई इङ्ग्लिसमा टिचिङ यु इङ्ग्लिस ह्याज इट्स वन फिल, टिचिङ यु इङ्ग्लिस ह्याज इट्स वन फिल। यसमा पनि गाइज के गर्नुको मजा भन्दा यसमा भर्ब के छ टिच, पढाउनु होइन। सो टिचको भर्ब के हुन्छ टिचिङ हुन्छ, अनि टिचिङ यु इङ्ग्लिस छ नि यो पुरै हाम्रो के हो सब्जेक्ट हो। नेक्स्ट, परिवारसँग बसेर फिल्म हेर्नुको छुट्टै आनन्द छ नि अथवा बेग्लै आनन्द छ नि। वाचिङ मुभी विथ द फ्यामिली ह्याज इट्स वन फिल, वाचिङ मुभी विथ द फ्यामिली ह्याज इट्स वन फिल। के गर्नुको भन्दा फिल्म हेर्नुको, हेर्नु भनेको वाच, त्यसको आइएनजी फर्म वाचिङ। सो वाचिङ मुभी विथ द फ्यामिली ह्याज इट्स वन फिल। ऊ एकदम मिलनसार छ उसँग बस्नुको आफ्नै मजा छ नि। अब यसलाई हामीले इङ्ग्लिसमा कसरी बनाउने, हि इज भेरी फ्रेन्डली लिभिङ विथ हिम ह्याज इट्स वन फिल, हि इज भेरी फ्रेन्डली लिभिङ विथ हिम ह्याज इट्स वन फिल। सो गाइज यसलाई हामीले डेली लाइफमा बोल्ने सेन्टेन्सहरूसँग कनेक्ट गर्नु होला र स्ट्रक्चरलाई दिमाग लगाएर सिक्नु होला है। नेक्स्ट, पुराना गीतहरू सुन्नुको आफ्नै मजा छ नि अथवा पुराना गीतहरू सुन्नुको मजै बेग्लै छ नि होइन। अब यसलाई इङ्ग्लिसमा लिसनिङ टु द ओल्ड सङ्ग्स ह्याज इट्स वन फिल, लिसनिङ टु द ओल्ड सङ्ग्स ह्याज इट्स वन फिल। फेरि गाइज यसमा सङ्ग्समा कसरी ह्याज लाग्यो भन्ने होला होइन। यो भनेको लिसनिङ टु द ओल्ड सङ्ग्स यो पुरै एउटा हाम्रो सब्जेक्ट हो, अनि यसमा हाम्रो के लाग्छ ह्याज लाग्छ। सो इट्स वन फिल। बच्चाहरूसँग खेल्नुको मजै छुट्टै छ नि अथवा मजै बेग्लै छ नि होइन। अब यसलाई इङ्ग्लिसमा प्लेइङ विथ द चिल्ड्रेन ह्याज इट्स वन फिल, प्लेइङ विथ द चिल्ड्रेन ह्याज इट्स वन फिल। गाइज यसमा सबैमा अहिले ह्याज किन लागिरहेछ भन्दा अहिले हामी बनाइरहेका छौँ सेन्टेन्स प्रेजेन्टमा, त्यही भएर ह्याज लागिरहेको छ है। अब केही इक्जाम्पल हामी पास्टको पनि हेरौँ। तिमीसँग घुम्नुको
आफ्नै मजा थियो नि अथवा बेग्लै मजा थियो नि हैन कहिले पास्टमा के बितेको कुनै समयमा तिमीसँग घुम्नुको आफ्नै मजा थियो नि भन्दा अब इङ्ग्लिसमा ट्राभलिङ विथ यु ह्याड इट्स वन फिल ट्राभलिङ विथ यु ह्याड इट्स वन फिल प्रेजेन्ट हुँदा ह्याज थियो भने पास्ट हुँदा ह्याड भयो साथीहरूसँग गफ गर्नुको छुट्टै मजा थियो नि अथवा छुट्टै बेग्लै मजा थियो नि हैन कहिले बितेको समयमा केटाहरूसँग साथीहरूसँग गफ गरेर बस्नुको छुट्टै मजा थियो नि भन्दाखेरि टकिङ टु द फ्रेन्ड्स ह्याड इट्स वन फिल टकिङ टु द फ्रेन्ड्स ह्याड इट्स वन फिल अब हाम्रो लास्ट इक्जाम्पल छ स्कुल जानुको छुट्टै मजा थियो नि कहिले बितेको समयमा अथवा बच्चातिर हैन स्कुल जानुको छुट्टै मजा थियो नि बेग्लै मजा थियो नि छुट्टै आनन्द थियो नि भन्नुपर्दा गोइङ टु स्कुल ह्याड इट्स वन फिल गोइङ टु स्कुल ह्याड इट्स वन फिल सो गाइज अब हामीले केही इक्जाम्पलको मद्दतबाट आज ह्याज इट्स वन फिलको कम्प्लिट स्ट्रक्चर राम्रोसँग बुझ्यौँ अब तपाईँहरूले यसलाई यो स्ट्रक्चरलाई युज गरेर अझै धेरैभन्दा धेरै सेन्टेन्सहरू माइन्डमा बनाउनु होला अब यहाँ तपाईँहरूको लागि छ दुईवटा होमवर्क सो तपाईँहरूको लागि होमवर्क छ सङ्गीत सिक्नुको आफ्नै आनन्द छ नि बचपनमा चाड मनाउनुको बेग्लै मजा थियो नि सो गाइज यो दुईवटा सेन्टेन्सहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नु होला र म सही छ छैन चेक गरेर बताउनेछु ओके गाइज तपाईँलाई आजको भिडियो लेक्चर कस्तो लाग्यो यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनु होला अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु त्यति बेलासम्मको लागि बाई